जस्तोसुकै बलियो सत्ता पनि दुई दिन भित्र 24 घण्टा भित्र डढिहाल्छ। जनयुद्धको धङधङीबाट यो जडताबाट पनि यो यो माओवादी उचै निक्लन पर्यो। अब अगाडि बढ्ने हो, छोड दिनुहोस्। प्रचण्ड कमरेडसँग पनि तपाईँहरूले प्रश्न नसोध्नु। कमरेड प्रचण्डले कहिलेकाहीँ भन्नुहुन्छ, म खास कुरा भन्दैछु ध्यान दिनुहोस् भन्नुहुन्छ कि उहाँले चाहिँ। म पनि कमरेडहरूलाई भन्छु खास कुरा भन्दैछु, दुई चारवटा स्वतन्त्र आए मात्रै नभन्नुहोस्। स्वयं राजनीतिक पार्टीहरूमा जुन उकुस मुकुस आज चाहिँ जुन छ, यो कुरालाई नजरअन्दाज कसैले नगरौँ। यो तिन चार वर्षभित्रमा एउटा ठुलो उथलपुथल देख्छु यो क्षितिजमा। त्यसले कम्तीमा आजको राजनीतिको यो नीतिहीनता विचारहीनता मन परितन्त्र कम्तीमा यति चाहिँ लैजान्छ, त्यो चाहिँ राम्रै हो। सांसद चाहिँ केही पनि गर्दैन, मन्त्री चाहिँ केही पनि गर्दैन, प्रधानमन्त्री चाहिँ केही पनि गर्न सक्छ। मदन भण्डारीलाई सुद बनाउने अनि कुद खाएर बस्ने सिद्धान्त विचार चिन्तन सिन्तन केही पनि छैन। सबै सङ्गठनभित्र चाहिँ त भयङ्कर निरङ्कुशता हुँदाखेरि पनि मदन भण्डारीले गर्यो। यो बुर्जुवा संसदवादले मान्छेलाई हुल दिन्छ, त्यस पछाडि चाहिँ एकचोटि सांसद भयो, सांसद भएपछि चाहिँ अनि अर्को पटकको सांसद हुनु पऱ्यो, फेरि अर्को पटकको सांसद हुनु, पैसा कमाउनु पऱ्यो, जीवनभर पैसा कमाऊ, अर्को पटकको सांसद हौ, अर्को पटक टिम घडीसम्म पनि धेरै दौड्यो भनेदेखि, धेरै फेरो माऱ्यो भनेदेखि त ठुलो जमिनदार हुन सकिन्थ्यो। त्यसले गर्दा दौड्छ दौड्छ दौड्छ, दिनभरि दौडेर ठिक्क साँझ आँगनमा पुग्दाखेरि पछाडिएर मर्छ बिचरा चाहिँ। यो भन्न सकोस् त ल, कुनै पार्टीले मेरो पार्टीको कुनै मान्छेले घुस खाँदैन भन्न सकोस् त, त्यो त 50 वर्ष शासन गर्छ जस्तो लाग्छ। आज बाँचेका हामी राजनीति गरेका सत्तामा रहेकाहरूले यसको जवाफ दिनुपर्नेछ। हामीसँग राजनीतिले बहुत ठुलो मूल्य लिँदैछ। कमरेड प्रचण्ड र अरू नेताहरू, हामी सबै यसलाई कसरी रोक्ने हो? कमरेड प्रचण्ड पटक पटक तपाईँले भन्नुभएको छ, हो यो क्रमभङ्गता अब फेरि जरुरी भयो मुलुकमा चाहिँ। यो कम्युनिस्ट पार्टीको आन्दोलनको हिसाबले समावेशिता ती ऊहरू त्यसमा चाहिँ जसरी हिज सामाजिक सुरक्षाका लागि नेकपा एमाले आफ्नो आफ्नो छाप लगाउँछ ती कुराहरूमा, यो छाप तपाईँकै हो, यो माओवादीकै हो, प्रमुख छाप तपाईँकै हुन्छ। हामीले त यो विकास भने, प्रगति भने, समाजवाद भने यस्तो सस्तो बनाइदियौँ कि आजै मैले भनेपछि आउँछ, नेताले भाषण गरिदिएपछि आउँछ, एउटा ठुलो नेता आउँछ त्यसले भाषण गरिदिन्छ अथवा केही गर्छ, केही उखरमाउलो गर्छ र त्यसले समाजवाद ल्याउँछ जस्तो यस्ता भ्रममा फसिराखेका छौँ, अहिले पनि फसिराखेका छौँ। वास्ते यो 10 वर्षभित्रमा यो हालत हामीले अन्त्य गर्छौँ र हामी राम्रो आजको नेपाली स्ट्यान्डर्डको त्यो सुविधा जुम्लाको गाउँमा पनि हुन्छ, तराईका दलित गाउँमा पनि हुन्छ। तपाईँले कृषिको उत्पादन भन्दा अन्यत्रका उत्पादनबाट, अरू कामबाट उत्पादन गरेर तपाईँ राम्रो जिन्दगी पाल्न पालिन सक्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी नगरिकन भूमिलाई राष्ट्रियकरण गर्ने भन्नुभयो भनेदेखि त्यो लागू नहुने कुरा हो। त्यो दुई दिनमा जस्तोसुकै बलियो सत्ता पनि दुई दिनभित्र 24 घन्टाभित्र डढिहाल्छ, त्यो टिक्नै सक्दैन, टिक्ने कुरै हुँदैन, टिक्ने आधारै हुँदैन। त्यसले गर्दा हामी दोस्रो तेस्रो चरणमा हामी क्रमशः अर्को चरणको काम गर्नेछौँ। समाजवादको आर्थिक कार्यक्रमको मूलभूत बाटो यही हो भन्ने मलाई लाग्छ। म लेखक हाम्रो कमरेड प्रचण्ड हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग यो प्रस्ताव राख्छु। योभन्दा बाहेक अरू केही हो भने भन्नुहोस् है, छलफल गरौँ है, यहाँ छलफल गरौँ, यो विषयमा छलफल गरौँ, म यो आह्वान गर्छु। यो पनि कुरा हामीले चाहिँ हामीलाई गाह्रो छैन, हामी अहिलेका पार्टीहरूलाई यो कार्यक्रम बनाऊ भन्यो भनेदेखि त्यसमा गाह्रो छैन, तर कसले गर्छ यो काम भन्ने कुरा चाहिँ हामीलाई गाह्रो कुरा हो, यो खुट्याउन चाहिँ हामीलाई गाह्रो कुरा छ। कसले गर्छ यो काम, किन गर्नका लागि, त्यस्तो केही हुनका लागि त त्यसको पात्र चाहिएला, त्यसको कर्ता चाहिएला, कर्ता को व्यक्ति हुन्छ, यो मुख्य सचिव हुन्छ, कर्मचारीहरू हुन्छन्, विदेशी सहयोग हुन्छ, कन्सल्टेन्सी हुन्छ, वा के हुन्छ त्यसको चाहिँ, ऊ चाहिँ के हो, त्यो बाटो के हो भन्दा त्यो बाटो पार्टी हो। पार्टीलाई मिनिमाइज गरेर, पार्टीलाई मिनिमाइज गरेर अहिले कस्तो गराउँदैछौँ हामीले हाम्रो सङ्गठन भनेको, यो खास गरी मैले अहिले यो बुर्जुवा संसदवादको कुरा गर्दै थिएँ। यो बुर्जुवा संसदवादले के गरिदिन्छ भन्दाखेरि चाहिँ मान्छेलाई यस्तो एउटा रणभुल्लमा, यो ट्रायल एन्ड इररको एउटा यस्तो रणभुल्लमा यसले चिम्ता हालिदिन्छ कि त्यो मान्छे केही गर्नै सक्दैन,
सांसद से केही पनि गर्दैन, मन्त्री से केही पनि गर्दैन, प्रधानमन्त्री से केही पनि गर्न सक्दैन, किनभने त्यसलाई हर बखत को चिंता भनेको चुनाव देखि चुनाव सम्म वाला हो। चुनाव देखि चुनाव बाहेक अरु केही गर्न सक्दैन त्यसले चाहिँ, किनभने व्यक्ति चुनिन्छ। यसको सिद्धान्त के हो यो लिबरल थियोरी को भन्दाखेरि, यो पार्लियामेन्ट्री डेमोक्रेसी को यो सिद्धान्त के हो भने, मान्छे समाजले असल मान्छे चुन्छ, त्यसो गर्दा धेरै प्रतिनिधिहरु मध्ये एउटा असल मान्छे चुन्छ भन्ने मात्र यसको सिद्धान्त हो। अनि असल चुनिएन भने के हुन्छ भन्दा अर्कोचोटि समाजले ठिकठाक पारिहाल्छ, असल त कुनै न कुनै दिन ल्याइहाल्छ, अनि अर्को दिन फेरि यस्तै इरानेट ट्रायल भइरहन्छ। सधैँभरि इरानेट ट्रायल, यो निरन्तर यस्तै ट्रायल एन्ड इरर चलिरहने यो अनन्त प्रक्रियामा यो बुर्जुवा संसदवादले मान्छेलाई हुल दिन्छ, त्यस पछाडि चाहिँ एकचोटि सांसद भयो, सांसद भएपछि चाहिँ अनि अर्कोपटकको सांसद हुनु पऱ्यो, फेरि अर्कोपटकको सांसद हुनु, पैसा कमाउनु पऱ्यो, सांसद हौ पैसा कमाऊ, अर्कोचोटिको सांसद हौ, त्यसपछि के गर्ने भन्दाखेरि फेरि पैसा कमाऊ, अर्को पटक सांसद हौ, जीवनभर पैसा कमाऊ, अर्को पटकको सांसद हौ, अर्को पटक। यो बुर्जुवा डेमोक्रेसीको अथवा यो बुर्जुवा पार्लियामेन्टरिजमको, बुर्जुवा संसदवादको क्यारेक्टर हो। यो हाउ मच ल्यान्ड डज अ म्यान निड भन्ने एउटा कथा छ उसको, हाम्रो साथी तोल्स्टोयको। यो हामी सांसद कस्ता हौँ भन्दाखेरि, त्यसमा एउटा पाहोम भन्ने पात्र छ, हामी पार्टीका नेता चाहिँ त्यो पाहौँ भन्ने पात्र जस्तै भयो। त्यहाँ के छ भन्दाखेरि, त्यसलाई के भनिएको हुन्छ भने, त दिनभरिमा सूर्य उदायदेखि अस्तसम्म दगुरेर जति फेरो मार्न सक्छस् त्यो सबै तेरो हुन्छ भन्दै हुन्छ। अन्तिम घडीसम्म पनि धेरै दौड्यो भनेदेखि, धेरै फेरो माऱ्यो भनेदेखि त ठुलो जमिनदार हुन सकिन्थ्यो। त्यसले गर्दा दौड्छ दिनभरि दौडेर ठिक्क साँझ आँगनमा पुग्दाखेरि पछाडिएर मर्छ बिचरा चाहिँ। त्यसको क्रान्तिलाई यो बुर्जुवा संसदवादले पाहुम जस्तै बनाइदिन्छ। हामी पाहुम हौ, हामी सांसदहरू, हामी नेताहरू, यो कार्यक्रम बिनाका उहरू पाहुम जस्तै दौड्या छ, फुर्सद पनि छैन, हामीलाई त्यस्तो बनाइदिन्छ यसले चाहिँ। यसबाट कसरी निकाल्ने हो भन्दा, यसले यसबाट निक्लने तरिका भनेको, अहिले मैले भनिसकेँ, एउटा त स्पष्ट कार्यक्रम चाहियो, धेरै आफूले अहिले 10 वर्षमा के गर्नुहुन्छ भन्ने कुराको तपाईँसँग कार्यक्रम चाहियो। दोस्रो, यो अलिकति सुन्दाखेरि अलि शब्दमा अलिकति हार्स लाग्छ, अलि चर्को लाग्छ, घुस नखाने नेताहरूको पार्टी जुन हुन्छ त्यही पार्टी आजको समाजवादी पार्टी हुन्छ। किनभने आज कति 36,000 जति त सिटै छन् हामीसँग, सारा मान्छे 3 करोड मान्छे जनसङ्ख्या भएको ठाउँमा 36,000 तल त उज नै छन्, पद नै छन् हामीसँग, निर्वाचित हुने पद छन्। त्यस बाहेक तिनीवटा पाउने चाहिँ अरू सुविधाहरू, ठेक्का पट्टा नियुक्तिदेखि लिएर यो सारा कत्रो जनसङ्ख्या यसमा दौडिरहेको छ। बस हामीले यसलाई ब्रेक गरिदिनुपर्छ, यो प्रक्रियालाई ब्रेक गरिदिनुपर्छ, र यो काम पार्टीले गर्ने हो। पार्टी कस्तो हुन्छ भन्दा, आज बनाउने समाजवादी पार्टी कम्तीमा कमिटेड मान्छेले घुस खाँदैन। यो भन्न सकोस् त ल, कुनै पार्टीले, मेरो पार्टीको कुनै मान्छेले घुस खाँदैन भन्न सकोस् त, त्यो त 50 वर्ष शासन गर्छ जस्तो लाग्छ। यो एउटा दुईवटा पार्टीको कुरा होइन, सबै राजनीतिक पार्टीको, हाम्रो जस्तो मुलुकका, संसारभरिका पार्टीको यस्तै सङ्कट हो। यदि तिनीहरूभन्दा हामी फरक हौँ भने हामीले यो हिम्मत गर्नुपर्छ कि हामीले अब यो घुस नखाने मान्छेहरूको पार्टी बनाउँछौँ। दलाल पुँजीवादबाट ब्रेक गर्ने एउटै कुरा हाम्रो होल सिस्टममा, त्यो हामी यो ठेक्काबाट, खानीबाट, बालुवाबाट, जङ्गलबाट, भन्सारबाट, करबाट, अर्काको फाइल बोकेर, ठेक्कामा बदमासी गरेर, हेराफेरी गरेर, हाम्रो कुनै पनि पार्टीको सदस्य, नेता, कमिटेड मान्छे, कम्तीमा कमिटेड मान्छे, सदस्यको कुरा गर्न सकिँदैन भने पनि कमिटेड मान्छे, त्यो गाउँ कमिटीमा कमिटेड मान्छे पनि कम्तीमा यस्तो काममा छैन भन्न सक्ने पार्टी पहिलो समाजवादी क्यारेक्टर। त्यस्तो सङ्गठन भयो भने अघि मैले भनेको 10 वर्षको 12 वर्षको कार्यक्रम पुरा गर्न सकिन्छ, नत्र 12 वर्ष पछाडि हामीले यही भाषण गर्छौँ र अर्को ज्ञान केन्द्रले त्यतिखेर कार्यक्रम गऱ्यो भने यही कुरा दोहोऱ्याउँछौँ हामीले चाहिँ। त्यसो गर्दा हामी त्यस्तो पार्टी बनाउँ र त्यो पार्टी एउटा ध्यान दिउँ, त्यो पार्टीको आधार समानतामा हुन्छ कि,
त्यो इन्टरनल डेमोक्रेसी ग्यारेन्टी गरेको हुन्छ, उसले आदेश गर्छ, अरूले तामेल गर्छ। यस्तो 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 पार्टी, त्यो कम्युनिस्ट पार्टी के कुनै कुनै डेमोक्रेटिक कुनै सुधारवादी बुर्जुवा राम्रो कुनै पार्टी होइन। त्यसले गर्दा हामी आर्थिक रूपमा मैले भने कि अन्तिम किस्ता छोराछोरीहरूको त्यो निक्लने जहिले आउँछ त्यो हाम्रो क्रान्तिको पहिलो चरणको समापन हुनेछ अरब र मलेसियाबाट। घुस नखाने सरदार नभएको पार्टी त्यस्तो पार्टी हुनेछ। यो दुईवटा भयो भने 10-12 वर्षमा यो मुलुक आफैले कमाएर खाने हुन्छ। अहिलेको व्यापार घाटा, यो शोधान्तर घाटादेखि लिएर यी सारा कुराहरू सकिन्छन्। किनभने यतिका मान्छेले जागिर पाइसक्दाखेरि त्यो अन्तिम मान्छे यहाँ आउँछ भन्नुको अर्थ यी सबैले जागिर पाउनेछ, आफ्नो कमाइ खानेछन् र उत्पादक पुँजीको विकास हुनेछ, राष्ट्रिय पुँजीको विकास हुनेछ, समाजवादको तयारी हुनेछ। हाम्रो बाटो यही हो। अब अन्तिममा मैले 2-3 कुरा भन्छु। यसका लागि हामी जडताबाट टिक्लौँ। जडता सङ्ख्याको हिसाबले हामीमै बढ्ता छ। अब अहिले हुन त फेरि अब यो भन्न पनि मलाई राम्रो त लाग्दैन, वास्तवमा हामी र कमरेड प्रचण्ड भन्न मलाई वास्तवमा दुःख लाग्छ, किनभने अस्ति हामीसँगै थियौँ। केले यो भयो? यो एउटा धेरै ठुलो मैले भने यो एउटा भयङ्कर ठुलो योगिन ऐतिहासिक गद्दारी भएको छ यहाँ। त्यसको बारेमा त छलफल हुँदै जाला, कसरी कहिले हामी फेला पार्छौँ त्यसलाई, चाहिँ कहिले तोक्न सक्छौँ, कहिले कठघरामा उभ्याउन सक्ला यो आन्दोलनले, त्यसको बारेमा त हामीले कुरा गर्नै बाँकी छ। अब यता नेकपा एमाले भनिएको उसमा पनि एउटा ठुलो जडता छ। जडता के छ भने कमरेड मदन भण्डारीले सबै थोक गरिसक्नुभयो, अब हामीले अरू केही गर्नै पर्दैन। सिद्धान्तको, कार्यक्रमको, नीतिको, विचारको, सङ्गठनको सबै उहाँले गरिदिनु भयो। यो जडता छ। यो किन भएको छ भन्दाखेरि मदन भण्डारीलाई विकास गर्ने कुरा हामीले छोडिसकेका छौँ। मदन भण्डारीलाई विकास गर्ने, उद्यममा लगाउने, नयाँ नयाँ मदन भण्डारी निकाल्ने होइन, त्यही मदन भण्डारीलाई सुदका रूपमा हालेर असु यो कुद खाने। यो मदन भण्डारी भन्ने मदन भण्डारीलाई सुद बनाउने अनि कुद खाएर बस्ने। सिद्धान्त, विचार, चिन्तन, सिन्तन केही पनि छैन। सबै सङ्गठनभित्र चिन्तन भयङ्कर निरङ्कुशता हुँदाखेरि पनि मदन भण्डारीले गरेको, जता फर्के पनि मदन भण्डारीले, हामी मदन भण्डारीको लेभल लगाइदिन्छौँ केही भयो भने, सक्यो। यो जडताबाट नेकपा एमाले निक्लन पर्यो र यो जनयुद्धको धङधङीबाट, यो जडताबाट पनि यो माओवादी उचाइ निक्लन पऱ्यो। अब अगाडि बढ्ने हो, छोडिदिनुहोस्। प्रचण्ड कमरेडसँग पनि तपाईँहरूले प्रश्न नसोध्नुहोस्। हिजो यस्तो भएको थियो, त आज किन यस्तो भइस, हिजोको कुरा हो त्यो, अब सकियो त्यसलाई चाहिँ, अब अगाडि बढौँ, अब ठिकसित बढौँ। हिजोको कुरा हिसाब किताब इतिहासले सबै कुरा गर्दैन, व्यक्ति व्यक्तिको इतिहासले राख्न पनि सक्दैन। फेरि कसैको राखेको छ? लेनिनको राख्यो, मार्क्सको राख्यो, सबै हिसाब किताब राखेको छ, हाम्रो पनि राख्दै अब अगाडि जाने हो, भएको कुरालाई राम्रो बनाउने हो भन्ने हिसाबले हामीले अगाडि जाउँ। यसो भयो भने हाम्रो किरण कमरेड अघि कता जानुभयो, हाम्रो कमरेड धर्मेन्द्र कमरेड, विप्लव कमरेड, हामी सबै एकै ठाउँमा जुट्ने एउटा राम्रो आधार तयार हुन्छ भन्ने मलाई लाग्छ कमरेडहरू। र म अन्तिममा यति मात्रै भन्छु कि हामीले एउटा ठुलो, धेरै ठुलो ऐतिहासिक अवसर हामीले गुमायौँ। त्यो गुमाएको कारणले कमरेड प्रचण्डले कहिलेकाहीँ भन्नुहुन्छ, म खास कुरा भन्दैछु ध्यान दिनुहोस् भन्नुहुन्छ क्या उहाँले चाहिँ। म पनि कमरेडहरूलाई भन्छु, खास कुरा भन्दैछु म चाहिँ। हाम्रो सङ्कट पञ्चायत व्यवस्था, वैदेशिक सहयोग, आड भरोसामा धेरै जसो टिकेको र नयाँ जिन्दगीलाई त्यसले राम्ररी सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि त्यसलाई त्यसमा करिब करिब 38-40 सालदेखि सङ्कटहरू देखा पर्दै गए, 42 अझै देखा पर्दै गए। हामीले आन्दोलन गऱ्यौँ, तर त्यसको आर्थिक ग्राउन्ड के थियो भने पञ्चायत व्यवस्था आर्थिक रूपले नै चौपट हुँदै थियो। त्यो 40 सालदेखि नै चौपट हुँदै थियो र जसको परिणाम पञ्चायतको अन्त्य भएर गयो। 54-55 सालदेखि सत्तामा सङ्कट देखिसकेका थियो। त्यतिखेर म बिचमा एकचोटि सांसद थिएँ। त्यतिखेरै राजाले आज लिन्छ भोलि लिन्छ, अझ एकचोटि त के भएको थियो भन्दाखेरि चाहिँ मन्त्रीहरू चाहिँ क्याबिनेटमा गए, छलफल गरे, अनि गिरिजा प्रसादको भ्रमण थियो जापान, जाने कि नजाने भनेर छलफल गरे, होइन जापानबाट फर्किनुभन्दा अगाडि नै राजाले लिइदिन्छ कि लिइसक्छ कि सत्ता भन्ने कुरा, यो
54 55 को कुरा हो। राधाकृष्ण मैनालीले क्याबिनेट अहिले जापान भ्रमण गर्नुभयो। संकट, सत्ताको संकट, त्यो संकट बढ्दै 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 गएर राजतन्त्र त्यसले खाइदियो। त्यो संकटले खायो, पहिलोले पञ्चायत खायो, दोस्रोले त्यो खायो। 68 जब संविधान सभा विघटन भयो त्यस पछाडि एउटा अस्थिरता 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 कहीँ चल देखिँदै थियो, आउनेवाला थियो, किनभने हाम्रो अर्थतन्त्र त उयो पहिलेदेखिकै। त्यो चाहिँ भूकम्प आएपछि यो अझ बढ्नेवाला थियो र त्यसले त्यो धेरै ठुलो विस्फोटक हुनेवाला थियो। हाम्रो नेताहरू धेरै बाठो हुनुभयो, चलाख हुनुभयो, अथवा समझदार हुनुभयो कि त्यो सारा सेन्टिमेन्टलाई अब संविधान बनाउने भन्नेतिर लिएर जानुभयो र त्यो सङ्कट टर्यो। वास्तवमा अस्ति संसद विघटन भएपछि नेपालको राजनीतिमा कमरेड प्रचण्डलाई मैले खास कुरा यो सुनिदिनुहोस् है भन्न खोजेको, एउटा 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 सुरु भएको छ है, राजनीतिप्रति वितृष्णा, सत्ताका प्रति वितृष्णा, राज्यका प्रतिको घृणा, यो सानै चुने कुरा छैन। यो दुई चारवटा स्वतन्त्र आए मात्रै नभन्नुहोस्, स्वयं राजनीतिक पार्टीहरूमा जुन उकुस मुकुस आज चाहिँ जुन छ, यो कुरालाई नजरअन्दाज कसैले नगरौँ। म आगामी यो 3-4 वर्षभित्रमा एउटा ठुलो उथलपुथल देख्छु यो क्षितिजमा। त्यसले कम्तीमा आजको राजनीतिको यो नीतिहीनता विचारहीनता मन परितन्त्र कम्तीमा यति चाहिँ लैजान्छ, त्यो चाहिँ राम्रै हुनेछ। तर राजनीतिले त्योभन्दा धेरै कुरा हामीले यदि त्यो गर्न सकेनौँ भने धेरै कुरा यसको मूल्य हामीसँग लिन्छ है राजनीतिले। आज बाँचेका हामी राजनीति गरेका सत्तामा रहेकाहरूले यसको जवाफ दिनुपर्नेछ। हामीसँग राजनीतिले बहुत ठुलो मूल्य लिँदैछ। कमरेड प्रचण्ड र अरू नेताहरू, हामी सबै यसलाई कसरी रोक्ने हो? यदि हामीले त्यो एकता नभत्काएको भए संसद विघटन गरेर यो यो दुनियाँका अगाडि यो बेइज्जती भन्नुहोस् एक हिसाबले इतिहासको बेइज्जती नगरेको भए यस्ता सङ्कट थाम्ने नेपाली राज्य नेपाली राजनीति बनेको थियो, नेपाली अर्थतन्त्र बन्दै थियो, त्यो प्रक्रियामा थियो। यो चुनाव भन्दै अगाडि हामीले वाम मोर्चा बनाउन सक्नु पर्थ्यो। पार्टी कम्युनिस्ट, दोस्रो तेस्रो ठुलो पार्टी कम्युनिस्ट, चौ कति पाँचौँ कम्युनिस्ट, सातौँ कम्युनिस्ट, आठौँ कम्युनिस्ट, सबै कम्युनिस्ट। आज हालत के भइरहेको छ? कारण धेरै छन्। बाहिरबाट हेर्दाखेरि त मान्छेले के देख्ने भयो भने समाजवाद ल्याउन के गर्नु पर्दो रहेछ भने भएकै संसद विघटन गर्नु पर्दो रहेछ, पार्टी फुटाउनु पर्दो रहेछ। बाहिर बसेकाले के, बाहिर बसेकाले इन्डिपेन्डेन्टली कम्युनिस्टहरूले के भन्छन् भने समाजवाद ल्याउने भन्छन्। समाजवाद ल्याउन के गर्दैछन् भनेर हेर्ने हो भने त अनि कम्युनिस्ट के अरे समाजवाद ल्याउन के गर्नुपर्छ भन्दा भएकै पार्टी फुटाइदिनुपर्छ, संसद तोड्नुपर्छ, यो सारा बेइज्जती गर्नुपर्छ। कमरेड प्रचण्ड पटक पटक तपाईँले भन्नुभएको छ के क्रमभङ्गताको तपाईँ एक हिसाबले 1914 पछाडि लेनिनको एउटा 1914 आर्टिकलमा मैले क्रमभङ्गता देखाएको थिएँ, त्यस पछाडि तपाईँको डकुमेन्टमा देखेको हुँ, हो यो क्रमभङ्गता अब फेरि जरुरी भयो मुलुकमा चाहिँ। यो कम्युनिस्ट पार्टीको आन्दोलनको हिसाबले, किनभने हामीसँग फेरि निराशा मात्रै छैन, एक लाइन है प्लिज, मैले लामो बोल्ने कमरेड नआउने भएर मैले लामो बोलेको फेरि मैले त हामीसँग निराशा मात्रै छैन, भयङ्कर ठुलो कुरा छ। अहिलेको संविधानको कुरा गर्ने हो भने यो कम्युनिस्टहरूको, यो कम्युनिस्टहरूको हो। काङ्ग्रेसले गरेको के हो भन्दा 7 सालमा उसले क्रान्तिको एक्लै लिड गर्यो, 16 सालमा त्यसले वीरता उन्मूलन गर्यो, जमिनदारी होइन वीरता उन्मूलन गर्यो, 46-47 सालमा आन्दोलनको सहभागी भयो। नेपाली काङ्ग्रेसले एउटा बुर्जुवा शक्ति भनेर हामीले जसलाई भन्छौँ, यसको विश्लेषण हुन बाँकी होला, त्यसले गरेको यही हो। नत्र भने अहिलेको संविधानको गणतन्त्र, समावेशिता, त्यसका मौलिक अधिकारहरू यी सबै कम्युनिस्ट पार्टीका उहरू हुन्। हिजो कम्युनिस्ट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने, अरूले पनि नहेप्ने पार्टी बनाउने काम हामीले हिजो मदन भण्डारीकै पालामा चाहिँ नेकपा एमालेले गरेका थियौँ। हामीले अर्को एउटा राज्यलाई अलि बढी जनताका प्रति जवाबदेही बनाउनका लागि 100 रुपियाँ 3 लाख रुपियाँ केही कामहरू हामीले गऱ्यौँ, जसले कम्युनिस्ट पार्टीको नाम यसरी स्थापित गरिदियो, जसमाथि जनयुद्धले आज फर्केर हेर्दा, यद्यपि जनयुद्धको सिद्धान्तप्रति म आलोचक थिएँ, मैले किताब लेखेको छु, ती विचारहरूप्रति म अहिले पनि उत्तिकै प्रतिबद्ध छु भन्नुहोस्, तर परिणामका हिसाबले भन्ने हो भने यो गणतन्त्र, समावेशिता,
ती ऊहरु त्यसमा चाहिँ जसरी हिज सामाजिक सुरक्षाका लागि नेकपा एमालेले आफ्नो आफ्नो छाप लगाउँछ ती कुराहरुमा यो छाप तपाईकै हो यो माओवादीकै हो प्रमुख छाप तपाईकै हुन्छ यस अर्थमा मैले अहिले भन्दै छु कि कमरेडहरु आजको कम्युनिस्ट आन्दोलन यो ठाउँमा आइपुग्या छ कि अब तपाई हामी सिद्धान्तको हिसाबले पनि फरक छैनौ केही दुर्घटनाहरु भए यो दुर्घटनालाई यो चुनावले मुलुकको समस्या समाधान गर्दैन कमरेड प्रचण्ड कमरेड माधव कुमार नेपाल कमरेड ओली तपाईहरुले अब यो भन्दा अलि फरक रूपले भोलि पनि आउने पुस्ताको समाजवाद जिउँदो राख्दिनका लागि तपाईहरुबाट धेरै कुरा मुलुकले आशा गरेछ धन्यवाद लाल सिंह।